Okay, dear students, welcome you all for today's science class. In our last class, we were discussing about instruments based on atmospheric pressure. Atmospheric pressure को मतलब बेसमा विभिन्न इन्स्ट्रुमेन्ट्सहरू बनाइएको छ, जस्तै syringe, air pump, water pump, etc. Regarding syringe, what is its simple construction and how it works, that already we have come to know in our last class. Syringe को बारेमा हामीले बुझिसकेछौँ. So today अरु दुईटा चाहिँ जुन इन्स्ट्रुमेन्ट छ, एयर पम्प र वाटर पम्प, यसको सिम्पल कन्स्ट्रक्सन र वर्किङ एक्सन हामीले आजको क्लासमा बुझ्नेछौँ, हाउ इट वर्क्स. So let's begin with एयर पम्प. यसको हामीले सिम्पल पहिले कन्स्ट्रक्सनलाई बुझ्ने प्रयास गरौँ. लेट्स ट्राई टु अन्डरस्ट्यान्ड यसमा के हुन्छ. सिम्पली वी क्यान सी इट हैज दिस इज अ मेजर पार्ट्स अ सिलिन्डर. ओके, दिस इज अ सिलिन्डर, यू क्यान सी, and this is a cylinder. Okay, and this is your piston. Clear? This is your piston, and washer is along with the piston. That washer acts as a valve. तो यो तपाईहरुको सिलिन्डर हो. यहाँ एउटा पिस्टन छ, त्यसमा वासर लागेको हुन्छ. वासरले भल्भ जस्तै काम गर्छ. यहाँ V1 already I have written. So, and it is connected with a handle, you can say a rod along with the handle. Okay, lower end ma or nozzle cha, and that is connected with the you can say bicycle I mean tube. Okay, and there is one valve V2. त्यो bicycle tube सँग जुन connected pipe हुन्छ, त्यहाँ एउटा valve V2 त्यहाँ लागेको हुन्छ. So now try to understand how it works. Generally दुईटा एक्सन जब हामीलाई सजिलै थाहा छ, जब यहाँ पिस्टन छ भने हामीले के गर्छौँ होला. We have seen the pump also. Okay, what we do like this we do. Okay, so what this is called when we are handle जब हामी तल प्रेस गर्दैछौँ, that means we are pushing the piston downward. So that is your pushing piston. त्यो पुशिङ पिस्टन हो. यसरी गर्दाखेरि जब ह्यान्डल हामी माथि तानिरहेछौँ, यसको मतलब पिस्टनलाई हामीले के गर्दैछौँ त, we are pulling it. So यसरी pushing, it keeps on going. And के हुन्छ? So these two actions, pulling piston and pushing piston, it keeps on going repeatedly. So what is the consequence actually? During pulling, what happens, and during pushing the piston what happens, that we have to understand. ध्यान दिएर हेरौँ. पुलिङ पिस्टन I have written here. So पुलिङ पिस्टन त्यो बेलामा के हुन्छ? अब यो सिलिन्डरलाई यो चाहिँ पिस्टनले भनौँ या यो वासर एउटा भल्भ V1 ले दुई पार्टमा यसरी डिभाइड भएको छ, A र B पार्ट. ओके, when we are pulling piston up, then what is happening actually? त्यो बेलामा B पार्ट जुन छ, यो पार्टको चाहिँ भोल्युम कम भइरहेछ अनि A पार्टको भोल्युम बढिरहेछ. यसको अर्थ के भयो त, यो B पार्टमा एयरको प्रेसर बढिरहेछ इन कम्पेरिजन टु पार्ट A. पार्ट A मा चाहिँ एयर प्रेसर कम छ, यहाँ पार्ट B मा बढी छ. यो पार्टमा एयर प्रेसर बढी छ. जब एयर प्रेसर यहाँ बढी हुन्छ भने यसले के गर्छ त भन्दाखेरि, यो भल्भ V1 जुन छ, वासर जुन यहाँ जुन वासर छ, विच एक्ट्स एज अ भल्भ, आई हेभ टोल्ड यु. ओके, यसलाई पुश गर्छ अनि एयर क्यान एन्टर थ्रु पार्ट B टुवर्ड्स पार्ट A. यसरी B पार्टबाट चाहिँ नि रस भएर किनारबाट रस भएर त्यो वासर के हुन्छ भन्दा फ्लेक्सिबल हुन्छ. त्यो इट क्यान गेट कम्प्रेस्ड लाइक दिस. ओके, खुम्चिने तन्किने त्यो गर्नु सक्छ वासरले, लाइक भल्भ. सो यो बेलामा के हुन्छ, भल्भ चाहिँ जब अलिकति खुम्चिन्छ अनि प्रेसर यहाँ बढी भएको हुनाले B पार्टमा, अनि एयर इट रसेस
टुवर्ड्स द पार्ट ए, यो ठाउँमा यो पोर्सनमा चाहिँ नि एयर चाहिँ भित्र प्रवेश गर्छ। क्लियर? अनि यो बेलामा एज बिकज पुलिङ पिस्टन यो बेलामा चाहिँ के हुन्छ, पार्ट ए को चाहिँ पार्ट ए को प्रेसर कम भएको हुन्छ, पार्ट बी को बढी हुन्छ। सो पार्ट ए को प्रेसर कम भएको हुनाले यो भल्भ त्यो बेलामा बन्द रहन्छ। ओके, जसले गर्दाखेरि के हुन्छ, दिस भल्भ V2 which is connected to the tube of the bicycle tire. ओके, यो भल्भ बन्द, किनकि यहाँ प्रेसर कम छ भने जुन चाहिँ ट्युबमा अलरेडी जुन एयर छ त्यसको आफ्नो प्रेसर लागेको हुन्छ, यो प्रेसर कम छ, ट्युबको भित्रको एयरको प्रेसर चाहिँ हाई छ, त्यसले चाहिँ V2 भल्भलाई चाहिँ बन्द गरेर राखेको हुन्छ। त यो बेलामा हामीले के बुझ्यौँ भन्दाखेरि पुलिङ पिस्टन ड्युरिङ दिस एक्सन के भइरहेछ त भन्दाखेरि भल्भ V1 ओपन्स ड्यू टू द हाई प्रेसर इन दिस पोर्सन बी। यो जुन सिलिन्डरको पोर्सन बी मा प्रेसर एयरको प्रेसर हाई भएको हुनाले भल्भ V1 ओपन्स एन्ड द एयर गेट्स इन्टु टुवर्ड्स द पोर्सन भल्भ ए, टुवर्ड द पोर्सन ए। नाउ एज बिकज हियर द प्रेसर इज लेस, that's why valve V2 is closed, so the air which is already pushed inside the bicycle tube that doesn't come out here. Okay, so pulling piston को बेलामा valve V1 खुल्छ, पोर्सन B बाट पोर्सन A तिर चाहिँ एयर प्रवेश गर्छ, तर त्यो बेलामा valve V2 बन्द रहन्छ, जसले गर्दाखेरि जुन हावा चाहिँ ट्युबमा गइसकेको छ त्यो चाहिँ फेरि ब्याक आउनु पाउँदैन। क्लियर? यो त भयो हामीले पुलिङ पिस्टन। नाउ व्हेन वी पुश पिस्टन, दैट मीन्स वी आर पुशिङ इट, द पिस्टन इज मुभिङ डाउनवर्ड, यता हेरौँ अब त्यो बेलामा के हुन्छ। इन दैट केस द भोल्युम अफ द पोर्सन बी इज ग्रेटर देन भोल्युम अफ द पोर्सन ए। पोर्सन ए को भोल्युम घट्यो, पोर्सन ए को भोल्युम घट्नु बित्तिकै के हुन्छ भन्दाखेरि जब पोर्सन ए को भोल्युम घट्छ तो यहाँ को एयर प्रेसर बढी हुन्छ, यहाँ को एयर प्रेसर कम हुन्छ। ओके, अब हामीले सुरुमै भनेछौँ जहिले पनि भल्भ भन्ने कुरा कस्तो हुन्छ त भन्दाखेरि यो वन वे मात्रै खुलेको हुन्छ। ओके, त्यो वन वे खुल्छ, जस्तै यहाँ हामीले हेर्यौँ यो भल्भ डाउनवर्ड खुल्यो। ओके, वन वे खुल्छ, माथितिर खुल्दैन, वन वे खुल्छ जहिले पनि। अब प्रेसर एट ए जब प्रेसर एट बी भन्दा बढी हुन्छ त्यो बेलामा के हुन्छ त भन्दाखेरि यो क्लोज भएको हुन्छ। ओके, र त्यो हाई प्रेसरले के गर्छ, भल्भ V2 लाई ओपन गरिदिन्छ। अब भल्भ V2 ओपन हुनु बित्तिकै जुन हावा अघि यहाँबाट बी बाट ए मा आएको थियो त्यो हावा अब ए बाट कहाँ जान्छ त बाइसाइकल ट्युबमा जान्छ। यसरी बाइसाइकल ट्युबमा हावा भर्छ। फेरि हामीले चाहिँ रिपिटेडली वी डू दिस एक्सन पुलिङ। फेरि जब हामी पुल गर्छौँ, पुल गर्ने बेलामा भल्भ V2 बन्द भएको हुन्छ, यो भल्भ V1 ओपन हुन्छ, यहाँबाट एयर यहाँ हुन्छ, त्यो बेलामा यो बन्द रहन्छ। त जुन हावा गइसकेछ ट्युबमा त्यो ब्याक आउनु पाउँदैन। फेरि पुसिङ पिस्टनमा फेरि यहाँको प्रेसर बढ्छ कम्पेरिजन टु एट दिस पोर्सन। तो यहाँ प्रेसर बढी भएपछि यो फेरि भल्भ V2 खुल्छ, ओपन हुन्छ र यहाँ आएको एयर चाहिँ फेरि कहाँ जान्छ त बाइसाइकलको चाहिँ ट्युबमा प्रवेश गर्छ। यसरी ट्युबमा चाहिँ हावा भरिँदै जान्छ। सो रिक्वायर्ड एयर हामीलाई जति चाहिएको त्यो हामी भर्न सक्छौँ। सो इन दिस वे इट्स अ भेरी सिम्पल कंस्ट्रक्शन एन्ड एक्सन अफ an air pump, or you can say bicycle pump. In this way bicycle pump works. I think you have understood. Okay. Now let's talk about another instrument, water pump. अब यो वाटर पम्प हो, यसलाई हामीले कमन ह्यान्ड पम्प पनि भन्न सक्छौँ। अब यहाँ के हुन्छ भन्दाखेरि यहाँ पनि सेम मोर और लेस यो जस्तै यसको पनि एउटा कन्स्ट्रक्सन छ। यसमा के छ त भन्दाखेरि दिस इज अ सिलिन्डर। ओके, यो सिलिन्डरमा माथि एउटा के हुन्छ स्पाउट हुन्छ जसलाई हामीले आउटलेट पनि भन्छौँ। ओके, मुख लागेको हुन्छ त्यो आउटलेट भयो। दैट इज सोन हियर, आई हैव रिटन हियर। So this is a cylinder. It is also called cylinder is also called barrel. Barrel पनि यसलाई भन्न सकिन्छ। ओके,
भन्ने गर्छौँ हामी। नाउ र त्यसपछि यसमा पनि एउटा पिस्टन लागेछ, पिस्टनको पनि फेरि एउटा रड, दिस इज अ रड विच इज कनेक्टेड विथ द ह्यान्डल, suppose like this it is connected with the handle, okay, you can understand now, एउटा ह्यान्डल लागेको हुन्छ, क्लियर। एन्ड दिस पिस्टन इज, यो पिस्टनको सँगमा त्यहाँ यसमा पनि वासर हुन्छ विच वर्क्स एज द valve, so this piston is along with the valve, so I have written here piston with valve, that washer acts as the valve. Now at the bottom of this cylinder or barrel, the one pipe is there, and that pipe goes underground towards the source of water. यो पाइप चाहिँ कहाँ गछ त, जमिन मुनि गएको छ जहाँ पानीको चाहिँ सोर्स छ, ओके, पानीको जुन चाहिँ वेल छ त्यहाँ यो गएको छ। एन्ड हियर अल्सो at the foot of this barrel cylinder where the pipe is connected, this long pipe, there is one valve. This is also called, I have written here, check valve or foot valve. तो सिमिलर यसको स्ट्रक्चर यति नै हुन्, हामीले राम्ररी बुझ्यौँ। यो एउटा सिलिन्डर हो जसलाई हामीले ब्यारल पनि भन्छौँ, ओके, या माथि यसको स्पाउट छ, आउटलेट जहाँबाट पानी बाहिर आउन सक्छ। अनि त्यसपछि एउटा पिस्टन छ जसमा वासर लागेको छ, त्यसलाई हामीले भल्भ भन्छौँ, त्यो वासर भनेको भल्भकै काम गर्छ त्यसले। र यो पिस्टन विथ अ रड इट इज कनेक्टेड टु अ ह्यान्डल, ओके, ह्यान्डललाई हामीले चलाउने काम गर्छौँ। त्यसपछि at the foot of this cylinder one pipe is there which goes downward towards the source of water, and there is one valve fitted which is called check valve. I have written your name, or foot valve, clear? So it's now quite clear. अब एयर पम्प जस्तै यहाँ पनि पिस्टनको दुई किसिमको मुभमेन्ट हुन्छ। डाउनवर्ड स्ट्रोक भनेको when the piston is moving down, piston is moving down. Upward stroke भनेको when the piston is moving up, clear? जस्तो यहाँ पुलिङ पिस्टन हामीले लेखेको थियौँ, पुलिङ पिस्टन यहाँ भनेपछि यहाँ चाहिँ पिस्टन इज मुभिङ अप छ। यहाँ यो दुईटा फिगरमा यसमा पहिले चाहिँ के छ भन्दाखेरि हामीले के बुझ्यौँ भन्दाखेरि यो अपवर्ड यहाँ पहिले लेखेको छ। अपवर्ड भनेको पिस्टन इज मुभिङ अपवर्ड, पुलिङ भनेको अपवर्ड, पुसिङ पिस्टन भनेको दिस इज डाउनवर्ड स्ट्रोक अफ द पिस्टन। सो नाउ डोन्ट लुक हियर, सो you may get confused, look here, okay, in this diagram, water pump. So construction is clear, I think. Once again, one barrel or cylinder, okay, at the top there is one spout or outlet, and it is one piston along with the washer called valve, and this piston is connected with the help of this rod with a handle, and at the bottom there is one pipe which goes down towards the source of water, and one valve is there. This is called check valve. Now how it works, now we are going to know about the action of simple your hand pump or water pump. First try to understand downward stroke. डाउनवर्ड स्ट्रोक भन्नु बित्तिकै हामीले के बुझ्नु पर्यो, पिस्टन गोज डाउन। अब यहाँ फेरि ह्यान्डल गोज डाउन होइन, यो फेरि पिस्टन गोज डाउन। यसको अर्थ के भयो त भन्दाखेरि when we pull the handle up, जब ह्यान्डललाई हामी माथि पुल गर्छौँ त्यो बेलामा पिस्टन डाउन गएको हुन्छ। ह्यान्डललाई जब हामी पुस तल गर्छौँ पिस्टन फेरि माथि आएको हुन्छ। सो डाउनवर्ड स्ट्रोक मिन्स पिस्टन इज गोइङ डाउन। द्याट मिन्स for downward stroke of the piston what we do, we are pulling the handle up. यसलाई क्लियरली बुझ्नुस् है, हामीले ह्यान्डल यसरी गरेपछि पिस्टन डाउन गएको हुन्छ, ओके।
So now I don't use the word handle now. पिस्टनलाई मात्रै बुझौँ अब. ओके, हामीले बुझ्यौँ. फेरि एकचोटि ह्यान्डललाई यसो गर्दाखेरि भन्दा मतलब when we are pulling the handle up, piston is going down. That is the downward stroke. When we are pushing the handle down, piston is coming up. That is the upward stroke. Okay, okay, downward stroke. So downward stroke मा के भइरहेछ? Try to understand. We can divide this portion into two parts, A and B. यो सिलिन्डर, यो ब्यारल को यो पिस्टनले दुई भागमा अब डिवाइड गरेको छ, ए र बी मा. जब पिस्टन तल आइरहेछ त्यो बेला के भइरहेछ? जस्ट लुक हियर. द भोल्युम अफ दिस पोर्सन ए इज डिक्रिज्ड. बी को कम्पेरिजनमा ए को चाहिँ भोल्युम डिक्रिज भएको छ. जब ए को भोल्युम डिक्रिज हुनु बित्तिकै के हुन्छ त? प्रेसर बढ्छ अटोमेटिक. इज इट क्लियर? सो यो पोर्सनमा, ए पोर्सनमा के भयो त? द प्रेसर इज इन्क्रिज्ड. अब त्यो इन्क्रिज प्रेसरले के गर्छ भन्दाखेरि इन दिस केस इट ओपन्स दिस वे. ओके, ओके, क्लियर? So in this case what happens when the pressure increases, check valve, this is the check valve, it closes down. किनकि एमा प्रेसर बढ्नु बित्तिकै चेक भल्भ चाहिँ क्लोज भइहाल्छ. यो भल्भ क्लोज भइहाल्यो र एमा प्रेसर बढी छ इन कम्पेरिजन टु बी. त्यसकारण चाहिँ किनारदेखि वाटर रसेस फ्रम द पोर्सन ए टुवर्ड्स द पोर्सन बी. ओके, यो भल्भबाट चाहिँ बिस्तारै चाहिँ किनारबाट पानी चाहिँ ए पोर्सनबाट बी पोर्सनमा जान्छ. तर ए पोर्सनबाट पाइपतिर ब्याक हुन सक्दैन. किन हुन सक्दैन? बिकज चेक भल्भ इट क्लोजेस. ओके, यो भल्भ चेक भल्भ जुन छ यो क्लोज भएको हुन्छ. क्लियर? भेरी सिम्पल. वन्स अगेन ट्राई टु अन्डरस्ट्यान्ड. ड्युरिङ डाउनवर्ड स्ट्रोक when the piston is moving down, the volume of portion A inside the barrel it decreases in comparison to portion B. So that's why liquid pressure of water at the portion A it increases, which causes the check valve to get closed and makes the water rushes towards B through this piston valve. Okay, क्लियर? माथि चढ्यो पानी. अब यस्तो त्यसपछि एनदर स्ट्रोक नाउ अपवर्ड स्ट्रोक. सो अपवर्ड स्ट्रोकमा के हुन्छ? लुक हियर. ड्युरिङ अपवर्ड स्ट्रोक अपवर्ड स्ट्रोकमा के गर्दैछ हामीले? अब अघि हामीले भनिसके ह्यान्डललाई जब हामी प्रेस डाउन गर्छौँ पिस्टन माथितिर आउँछ. सो when the piston is moved up, now what happens? Just reverse case. The volume of the portion A increases in comparison to portion B. त यो भोल्युम जब बढ्नु बित्तिकै के भयो भन्दाखेरि प्रेसर एट पोर्सन ए डिक्रिजेस. जब पोर्सन ए को प्रेसर डिक्रिज हुनु बित्तिकै के हुन्छ त भन्दाखेरि यो लिक्विड प्रेसर जुन यहाँ लागिरहेको थियो पाइपमा इट पुसेस दिस चेक भल्भ एन्ड चेक भल्भ ओपन्स. क्लियर? चेक भल्भ ओपन भइहाल्छ. ओपन भएपछि चाहिँ यहाँबाट पानी पाइपबाट पानी एमा आइपुग्छ र त्यो बेलामा बी पोर्सनको चाहिँ प्रेसर बढी भएको हुनाले इन कम्पेरिजन टु ए यो भल्भ फेरि बन्द भएको हुन्छ. अन्डरस्टुड? क्लियर? यहाँ के भएको थियो? अघि यहाँ के भएको थियो? ए को पोर्सनको प्रेसर बढी थियो कम्पेरिजन टु बी. यो पोर्सनको बढी भएको हुनाले यो भल्भ क्लोज भएको थियो. यो भल्भ ओपन भएर पानी यो माथितिर चढेको थियो. अब यहाँ के हुने भयो त भन्दाखेरि ए मा प्रेसर कम भयो, बी को प्रेसर बढी छ. बी को प्रेसर बढी भएको हुनाले चाहिँ
के गरेछ त यसले चाहिँ नि यो यसलाई क्लोज गरिदियो पिस्टन भल्भलाई, तर ए को पोर्सन ए को चाहिँ प्रेसर कम भएको हुनाले पाइपकोमा भएको जुन पानी थियो त्यसको प्रेसर बढी भएर उसले चेक भल्भलाई खोलिदिन्छ। खोलिदिएपछि पानी के हुन्छ त इट रसेस टुवर्ड्स द ए, यसरी एमा आएको हुन्छ। फेरि एमा आएको पानी अघि फेरि बीमा कसरी जान्छ त फेरि डाउनवर्ड स्ट्रोकमा एमा आएको पानी बीमा पुगेको हुन्छ। यसरी माथि बीतिर पानीको लेभल जब बढ्दै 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 जान्छ, सो टाइम कम्स व्हेन वाटर विल स्टार्ट कमिङ आउट अफ दिस आउटलेट और you can say spout. Okay, clear? So this downward stroke and upward stroke repeatedly when we do, पाइपबाट पानी एमा आएको हुन्छ, एबाट फेरि बीमा गएको हुन्छ। अनि एकचोटि हामीले खालि बुझ्नु के पर्यो भन्दाखेरि एमा भएको पानी ब्याक कहिले पनि यता जाँदैन, ओके, ब्याक जाँदैन। फेरि बीमा गएको पानी पनि एतिर ब्याक आउँदैन, ओके। त्यसले गर्दाखेरि बी को पोर्सनको पानीको लेभल बढ्दै जान्छ र जब यो स्पाउटसम्म पुग्छ, आउटलेटसम्म पुग्छ, त्यो पानी बाहिर आउनु सुरु हुन्छ। सो इन दिस वे वाटर पम्प or simple hand pump it works. Okay, so in this chapter pressure more or less these are the topics which we have to deal with. I think most of the topics or all the topics I have tried to deal. तर पनि केही कुराहरू छुटेको हुन सक्छ, तर पनि केही logical question. We have got time 5 minutes I think. So let's deal with some logical questions. धेरै जसो logical questionहरू while teaching the different topics I have made you clear. Even though once again you may take it as a revision. हामी फेरि हेर्न सक्छौं। जस्तै तपाईहरुले आफै यसको थिंक गर्नुस्। I am not going to write anything. Just I will explain. Try to understand. जस्तै question सोध्नु सक्छ। This is the reasoning question. Okay, logical question. Give reasons. A piece of wood floats on water. Why? सोच्नु पर्यो अब। A piece of wood floats on water. Why? त सिधै चाहिँ प्रिन्सिपल अफ फ्लोटेसन तिर हामी जाँदाखेरि फ्लोटिङ कहिले गर्छ? एउटा बडीले, कुन बडीले फ्लोट गर्छ त्यसलाई सोच्नु पर्यो। त जुन बडीको अब वाटरमा फ्लोट गरिरहेछ यसको मतलब फ्लोटिङ बडीको चाहिँ डेन्सिटी चाहिँ वाटर भन्दा कम हुनु पर्यो। त्यो दिमागमा स्ट्राइक गर्नु पर्यो। जस्तो तपाईलाई अ पिस अफ आयरन सिंक्स भन्दै होला या स्टोन सिंक्स, यसको मतलब स्टोनको चाहिँ आयरनको डेन्सिटी बढी छ वाटर भन्दा, द्याट्स वाइ इट सिंक्स। यहाँ सोध्यो अ पिस अफ वुड फ्लोट्स अन वाटर, भेरी सिम्पल आन्सर। दिस इज बिकज द डेन्सिटी अफ वुड इज लेस देन वाटर, सो द्याट्स वाइ अ पिस अफ वुड फ्लोट्स अन वाटर। क्लियर? त्यस्तै गरी अर्को एउटा क्वेसन छ, लजिकल क्वेसन। एन आयरन नेल सिंक्स इन वाटर बट अ शिप मेड अफ आयरन फ्लोट्स, वाइ? यो अलिकता थोरै फरक भयो। आयरन नेल सिंक गर्छ, एउटा चाहिँ लोहाको चाहिँ कुनै एउटा सानो किल्ला छ भने या आयरन बल छ भने पानीमा त्यो चाहिँ सिंक गरिहाल्छ। तर फेरि आयरनले बनेको चाहिँ यत्रो ठुलो चाहिँ शिप चाहिँ यो फ्लोट गर्छ किन? यसको चाहिँ के हो त भन्दाखेरि आन्सर, we know that the density of iron is greater than that of water, that's why iron nail sinks. यहाँ त प्रब्लम छैन, there is no any problem to understand this. तर ship made of iron, why it floats? त यसको के हो त आन्सर भन्दाखेरि एक्चुअली द आन्सर कहाँ छ भन्दाखेरि द सेप अफ द शिप इज मेड इन सच अ वे, जहाजको चाहिँ सेपलाई हामीले यसो दिमागमा सोचौँ कस्तो सेपको बनेको हुन्छ, ओके, के त्यसमा के हुन्छ त भन्दाखेरि एयर इनसाइड इज ट्र्याप्ड। अब जहाज जुन बनाइयो होइन, जहाज सिम्पल, अब मानौँ एकछिनलाई सिम्पल वेमा चाहिँ यो जहाज छ भने यहाँ जुन होलो स्पेस छ जहाजको, होलो स्पेसमा चाहिँ पुरा जुन एयर ट्र्याप भएको छ, जसले गर्दाखेरि जुन एभरेज डेन्सिटी हुन्छ, एभरेज डेन्सिटी अफ शिप, एभरेज डेन्सिटी शिपको चाहिँ, किन भन्दाखेरि जहाजको सेप होलो टाइपको बनाइएको छ अनि त्यो होलो स्पेसमा एयर चाहिँ ट्र्याप भएर बसेको छ, त एभरेज डेन्सिटी के हुन्छ भन्दाखेरि कम्पेरिटिभली वाटरको डेन्सिटी भन्दा त्यो चाहिँ कम हुन्छ, द्याट्स वाइ इट फ्लोट्स। अर्को चाहिँ हिसाबले पनि हामी के भन्न सक्छौँ त भन्दाखेरि कि
सिपको सेप यस्तो बनाएको छ कि इट डिस्प्लेसेस भेरी ह्युज भोल्युम अफ वाटर, यति ह्युज भोल्युम अफ वाटर यसले डिस्प्लेस गर्छ कि डिस्प्लेस वाटरको वेट समग्रमा चाहिँ सिपको वेट भन्दा चाहिँ त्यो बढी हुन जान्छ. द्याट मिन्स अफ बढी लाग्छ, त्यसकारण सिप फ्लोट गर्छ. ओके, क्लियर? जसरी पनि हामीले भने, जसरी पनि यसको चाहिँ हामी जवाफ दिन सक्छौँ. त्यसलाई डेन्सिटीतिर जोड्दाखेरि त्यो जहाजको सेप यस्तो बनाइएको छ कि हलो ठाउँमा चाहिँ एयर ट्र्याप भएर बसेको हुन्छ, जसले गर्दाखेरि एभरेज डेन्सिटी चाहिँ सिपको चाहिँ के हुन जान्छ त पानीभन्दा कम हुन जान्छ. द्याट्स वाइ इट फ्लोट्स. Or in other way you can say the shape of the ship is made in such a way that it displaces a very large volume of water, and consequently the weight of the displaced water it becomes more than the weight of the ship. As a result, the upthrust applied by the water on the ship becomes more than the weight of the ship. That's why ship floats. Like that also we can say. त्यस्तै छ अब अर्को डीप सी डाइभर्स वेयर द डाइभिङ सुट. यो सायद मैले एक्सप्लेन गरिसकेको छु. हामी जुन गोताखोरहरू हुन्छ पानीको मुनि चाहिँ सिप के अरे सीको मुनि समुद्र मुनि जाने चाहिँ जुन डाइभर्सहरू हुन्छ तिनीहरूले स्पेसल सुट लगाएको हुन्छ. किन लगाएको हुन्छ त भन्दाखेरि जति जति हामी पानीको चाहिँ मुनि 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 जान्छौँ द्याट मिन्स पानीको डेप्थ बढ्दै गएर त्यसको एन्सर के हुन्छ? वी नो द्याट लिक्विड प्रेसर इक्वल्स टु पी इक्वल्स टु एच इन्टु डी इन्टु जी. एज द डीप सी डाइभर्स गोइङ डाउन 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 द्याट मिन्स depth H is increasing. So when H increases, pressure, liquid pressure increases. So to check that high liquid pressure, deep sea divers they have to wear special suits. Okay, to balance that. पानीको मुनि भित्र गएपछि चाहिँ पानीको प्रेसर यति हाई लागिरहेको हुन्छ कि त्यसलाई ब्यालेन्स गर्नको लागि, त्यसलाई चेक गर्नको लागि स्पेशल टाइपको सुट लगाउनु पर्ने हुन्छ. सिमिलर क्वेसन छ अर्को चाहिँ द वाल अफ अ ड्याम इज मेड थिकर एट द बटम. जुन बाँध बनाइन्छ, ड्याम बनाइन्छ, त्यसको चाहिँ बटम जुन हुन्छ त्यो चाहिँ थिक बनाइन्छ. जस्तो कहीँ बनाउनु पर्यो बाँध भनेपछि यो पानी यसरी बगिरहेछ, सपोज यो नदीको पानी बग्दैछ, यहाँ चाहिँ हामीलाई बाँध बनाउनु छ भनेपछि बाँध कस्तो बनाउनु पर्यो? यस्तो टाइपको. भने यसको जुन बेस छ यो चाहिँ वाइडर हुन्छ. कारण के हो त? यो पनि सेम छ. यहाँभन्दा यो पोइन्टभन्दा यो पोइन्टमा प्रेसर बढी लाग्छ बिकज डेप्थ इज यहाँको सपोज यहाँको डेप्थ यति मात्रै छ भने यहाँको डेप्थ यति छ. सो लुक हियर दिस डेप्थ इज मोर देन दिस डेप्थ. सो हियर on the wall liquid pressure is more than here at this point. So that's why this portion should be wider. Okay, clear? So it should be thicker. Another question, a balloon filled with helium does not rise in the air indefinitely but halts after a certain height. हामीले हेरेछौँ चाहिँ त्यो ग्यास भरेर हिलियम ग्यास प्रायः त्यसमा भरिएको हुन्छ. त्यो हाइड्रोजन ग्यास वा हिलियम ग्यास भरेर चाहिँ हामीले गुब्बारा छोडिदियो भने त्यो उड्दै जान्छ माथि, हावामा माथि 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 जान्छ. तर यहाँ के भन्यो भन्दाखेरि इन्डेफिनिटली चाहिँ गयो गर्दैन. कुनै एउटा हाइटमा पुगेपछि त्यो इट हल्स, यो रुक्छ, फेरि स्टप भइहाल्छ. किन भनेर सोध्यो. भनेको मतलब अब यसलाई यसरी बुझौँ. अब एयरको लेयर अलरेडी वी हेभ कम टु नो. हामीले के पढ्यौँ भन्दाखेरि एयर प्रेसरमा कि यो ठाउँमा एयर प्रेसर बढी छ इन कम्पेरिजन टु दिस प्लेस, किनकि एज वी मुभ अप density of the air decreases. So when the density of the air decreases, it means when we are going up, density of the air is decreasing, means the air pressure is decreasing. अब यहाँ जब गुब्बारा थियो सपोज यो ठाउँमा यसमा जुन एयर प्रेसर लागिरहेको थियो यो बढी थियो. सो एयर प्रेसर बढी भएको हुनाले अपथ्रस्ट बढी भएको थियो. क्लियर? इन कम्पेरिजन टु द वेट अफ द बेलुन. बेलुनभित्र चाहिँ हिलियम ग्यास भरिएको छ. त्यो बेलुनको जुन वेट थियो त्योभन्दा चाहिँ अपथ्रस्ट बढी भएको हुनाले यो गुब्बारा माथि गइरहेछ. तर अब योभन्दा माथि आयो, अब बेलुनको जुन वेट छ एलोङ विथ हिलियम ग्यास त्यो त त्यही नै छ, त्यसको वेट त फरक भएको छैन. तर योभन्दा प्रेसर अब यहाँ आएर अलिक कम भएछ, द्याट मिन्स अपथ्रस्ट कम भएछ. अझै एउटा पोइन्ट यस्तो आउँछ जहाँ आएर चाहिँ इक्वल भइहाल्छ. मतलब यसको डाउनवर्ड वेट र अपवर्ड थ्रस्ट अफ एयर इट बिकम्स इक्वल. सो इन दिस केस इट हल्स.
सो इसको आंसर किया तो सिंपल आंसर, वी नो दैट द एयर प्रेशर डिक्रीजेज व्हेन वी मूव अप because the air gets rarer and rarer, the density of air keeps on decreasing with height. Okay, so that's why at a certain height the weight of the balloon along with the helium gas becomes equal to the thrust exerted by the air. So in that position the balloon halts. Okay, अर्को एउटा छ, the air bubbles become bigger and bigger as it moves towards the surface of a liquid. तपाईले कुनै लिक्विड को मा चाहिँ कुनै तल मानौं चाहिँ बबल क्रिएट भयो भने माथितिर आउँदाखेरि त्यो बढ्दै जान्छ. एकछिन, जस्ट अ मिनट. just you try to understand, I will show you can understand. Suppose मानौं यसमा हेरौं, हामीले अब्जर्भेसन गरौं. Once again, यहाँले के अब्जर्भ गर्नुभयो, जुन एयर बबल्स थियो तल अलिक सानो थियो तर माथि आउँदाखेरि त ठुलो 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 हुँदै गयो. किन? यो वाटरमा अघि हामीले के अब्जर्भ गर्यौं भन्दाखेरि एयर जब बबल्स यहाँ क्रिएट भयो यसको साइज माथि माथि जाँदाखेरि पहिले सानो थियो, साइज बढ्दै गयो एयर बबल्स को. क्लियर? वाइ? इट्स भेरी सिम्पल. अब यहाँ के थियो त भन्दाखेरि लिक्विड प्रेशर इन्क्रिजेस विथ डेप्थ. यहाँ लिक्विड प्रेशर बढी लागिरहेछ, त्यसकारण लिक्विड प्रेशर बढी लागेको हुनाले बबल को साइज चाहिँ सानो थियो. अब यहाँ कम्पेरेटिभली लिक्विड प्रेशर अलिक कम लाग्यो किनकि अब एच घट्दै गइरहेछ. यो एच भन्दा यो एच घट्यो, सो लिक्विड प्रेशर यहाँ कम भयो. त यही बबलमा लिक्विड प्रेशर कम लाग्यो त साइज बढ्यो, यहाँ झन कम लाग्यो साइज झन बढ्यो. सो एट द बटम या एट द लोअर लेवल लिक्विड प्रेशर इज मोर. So that's why the size of the bubble is small. So as the bubble moves upward, liquid pressure keeps on decreasing. So when the liquid pressure keeps on decreasing, the size of the bubble keeps on increasing. It's clear? Okay. For today, this much only. The time is over. Stay home. Be safe. Rest for the next class. Thank you very much.